कस्तो विन्टर वेदर भएछ नि त ओके तिम्रो पछाडि पछाडि आउने होइन जाउँ न जाउँ सँग सँग जाउँ हेर्दाखेरि यसो पानी सानी हिउँस्यो पर्ला जस्तो लागिरहेछ हिमालतिर हिउँ परेन यस्तै हुन्छ बजार यो त हाम्रो स्कुलको टन्न मेमोरिज हुनेवाला ठाउँ हो नि यहाँ सानैपा ज्ञानदेव स्कुलबाट मेरो घर आउने बाटो हो यो ल एकछिन बिफोर यु स्टार्ट एनिथिङ कहाँ छौँ किन छौँ अहिले थाहा पाइहाल्नु सक्नुभयो होला थम्बनेल ब्लगबाट के अरे टाइटलबाट हामीसँग त छ आउ द रबिन रबिन छ रबिन चाहिँ इज आवर न्यू रिक्रुट हेल्पिङ अस इन आवर ब्लग्स फेरि तिमीलाई थाहा छ हामी कहाँ छौँ थाहा भएन अलिक के को अफिसमा छ के थाहा छ माथि जम ओके सो यहाँ चाहिँ इफ यु लिसन टु अर नो अबाउट एनजेकेको नयाँ नितेशको नयाँ सङ रिबर्थ होइन रिबर्थ होइन त्यो चाहिँ अझै हाम्रो अझैले नै प्रड्युस गरिदिए हो प्रड्युस एज एन म्युजिक फ्रम स्क्रच टु फिनिसिङ उसले म्युजिकै बनाइदिए हो सो हाम्रो मेन एडिटर हो तर हिज इन टु म्युजिक नाउ सो एक्सट्रिमली ट्यालेन्टेड एक्सट्रिमली वर्षौँदेखि हाम्रो प्लान थियो यस्तो केही गर्नुपर्छ भनेर सो फाइनली भइरहेछ एन्ड वी गोइङ टु द स्टुडियो नाच एनजेके पनि छ जस्तो लाग्यो भित्र छैन हौ यसो बुझौँ कसरी बनाएको छ केटाहरूले मलाई खुब इन्ट्रेस्टिङ लाग्यो भाइ तपाईँ दिस माई फर्स्ट टाइम अन बिलिभेबली यहाँ छ लालगढी नेपाल यो पार्ट राख्छ है भिडियोमा प्लिज यहाँ यहाँ अफिसको लागि कति भयो ठ्याक हामी ट्रिप जानु अगाडितिर थियो है लकडाउन ठ्याक्कै सकेको त्यो जहाँ गयो नि कोरोना लाग्यो कि भन्ने टाइम थियो नि एउटा त्यो टाइममा चाहिँ त्यो टाइममा के भयो भन्दा केटाहरू भेट्यो म पनि खुसी लाग्यो अझै फाइनली म्युजिकमा राम्ररी आउनु भयो होइन उसको फर्स्ट सङै लाइक बब्बा रेभोल्युसनरी नै भइहाल्यो नि रिभर्स उसको फर्स्ट प्रोडक्सन मेरोमा त होइन तर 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 यस्तो हो अझै म्युजिकमा लाग्नु थियो वी थट अफ सो मेनी प्लान्स तर हामीमा छैन नि त त्यो उसलाई कम्पनी दिने अनि ठ्याक्क सिनमा तिमी आइदियो म फेरि एक्लै बसिरहेको थिएँ एक्लै नै अनि मलाई त झन् दामी दुइटा ब्रोजहरू त्यसँगै काम गरिरहेको छ सो तिमीहरूको काम भइरहेको छ सेयर गर्नलाई म यति खुसी लाग्यो उसको नाम थाहा छ कि थाहा छैन हजुरलाई सो अझै उसको प्रड्युसर नेम उसको निक नेम चाहिँ नयाँ मिस्टर ब्राउनी भएको छ डिजे खाले त अन्नदर वान भने जस्तो केही हुने होला नि न्याउ न्याउ होला कि चपाइदिएको छ उनीहरूले फुड ओरिएन्टेडै मान्छे हो नि त ब्राउनी लागेको सोया पनि हेर्दा नि ब्राउनी कस्तो लोगो पनि त्यो एप्पलको जस्तै हुन्छ नि तर ब्राउनले टोकेको थुक्निल्दै राख्यो ब्राउनले टोकेको राख्यो पक्का फुड उसको सङ थियो नि त्यो अलानिस मोरिसको के I've got one hand in my pocket na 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 just like a vibe the classic one the classic अब मैले चाहिँ यति गरे अब यो म्याजिक चाहिँ अब अझैलाई दिने हो यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अझैको सेटअप भन्न मिल्छ होला यो अझैको साइज संसार हो हजुरको संसार म चाहिँ बस्दिनँ म रेकर्ड गर्ने बेला मात्रै साइडमा बस्छु यो मेरो संसार हो जुन केही युजलेस छ केही कामै छैन चुरोटको ठुटो यस्तो यस्तो मात्रै हुन्छ यहाँ अरू केही हुँदैन ठिक छ दामी छ ओ हजुरले यो हेरेको लगभग कति भयो हजुर उसको त्यो हाम्रो फोन खोल्नु बित्तिकै कसै कसैको युट्युब हेर्ने बानी हुन्छ कसैको के हेर्ने बानी हुन्छ उसको चाहिँ ठ्याक्क एडिट गर्न बस्ने बित्तिकै खोलेर म्याक रिभ्युज हेरेर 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 थियो मलाई फर्स्ट टाइम लाइक एप्पल मन पऱ्यो होला क्या यो है बिकज अफ त्यो M1 चिप भन्नु भन्थ्यो नि जस्तो एप्पलले आफूले बनाएर छ क्या अनि त्यो टाइमलाई ओ मा गॉड वाओ है हार्डवर्क पेजको एउटा ऊ हो एक्जाम्पल हो वाओ कसरी गर्ने फाइदा मिस्टर ब्राउनी कङ्ग्रेचुलेसन्स दादा वेलकम टु द स्टुडियो थ्याङ्क्स ब्रो थ्याङ्क्स ब्रो वेलकम है त वेलकम मलाई केटाहरूले ब्याग पनि चलाउँछ भनेर पिसीमा लगाएको थियो तर त्यतिखेरको लागि ठिकै छ मसँग नि यस्तै छ ए एक्चुली बाई द वे यो
मैले शाहरुखले नितेशले लगभग एउटै टाइममा म्याक फ्यान्स भयो ड्याङ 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 किन थिएन होइन म्याक बोइज भएको थियो हामी म्याक बोइज भएको थियो सो अलवेज द्याट मुभीहरू हेर्नलाई भिडियोजहरू हेर्नलाई फिनिस भएपछि बेस्ट एउटा लोफाई बजाइदेऊ नि त लोफाई लोफाई एउटा के हान्दै नि त कि तिमीहरू दुईजनाले गर्न मिल्छ अहिले ठाउँको ठाउँ कस्तो ठाउँको ठाउँ च्यालेन्ज क्या ठाउँको ठाउँ केही प्रड्युस के कस्तो प्रड्युस अब ठाउँको ठाउँ ठाउँको ठाउँ अब तिमी गिटार बजाऊ अरू लाइक केही गर अनि मिल्न त मिलिहाल्छ नि एकचोटि हेरौँ न त त्यो रमाइलो हुन्छ नि त मेरो ल्यापटप चाहिँ हेरौँ मस्त रहेछ त्यसो छ नि त सबै कुरा अहिले अहिले यसमा माइकेट भइसकेको छैन अनि तिम्रो लाइफमा के भइरहेको छ यसो सुनाउन कति बजी भेटेको हामी मेरो लाइफमा त दामी भइरहेछ होइन लाइफ एकदमै नर्मल तरिकाले चलिरहेछ लाइफ किन दामी भइरहेछ लाइफ किनकि धेरै अप्स एन्ड डाउन्सहरू थियो नि त पहिला जुन त्यो सबै सकाएर अब एउटा प्यारल तरिकामा लागिरहेको छु सो द थिङ इज यो इयर चाहिँ अब केही नयाँ गरौँ भनेर अगाडि बढिरहेको एज युजुअल अनि त्यही हो फ्रेन्ड्स एन्ड फ्यामिलीको सपोर्टलाई पनि एकदमै बल्ल ऊ गर्न थालेको छु युनिक चाहिँ कहाँ छ युनिक पनि बबाल ठुलो कन्ट्रिब्युटर हो नि युनिक चाहिँ अहिले अघि भर्खर मलाई फोन गरेको थियो सो उसको आफ्नै भिडियोको सुटहरूको एडिटहरू गर्दैछ अरे सो अनि युनिकको नयाँ एल्बम ड्रप भएको छ नि त यहाँ इफ यो गाइज आर इन्ट्रेस्टेड एकदम दामी दामी सङ्ग्सहरू छ सो मैले पनि किनिसकेँ एल्बम एन्ड आई थिङ्क या युनिकले बबाल बबाल कामहरू गरेर है ऊ त स्ट्रेट अप नेक्स्ट लेभल हो उसको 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 त्यो स्ट्यान्डर्ड्समा आई डोन्ट थिङ्क धेरैजना मान्छे छ नट टु अफेन्ड एनी वान तर उसले एस्टाब्लिसै गरिसक्यो क्या त्यो लङ रनको लामो रेसको घोडा जस्तो हो नि त एक्ज्याक्टली वी सिन हिम ग्रो पहिला कस्तो थियो अहिले कस्तो मचर भएकै कुरा निकाल्छ एक्ज्याक्टली दामी गर्छ कत्रा मान्छेहरू भेरी ऱ्यान्डमली आएको छौँ हामी यहाँ होइन सो वान्स अगेन रिबर्थ भन्ने सङ्ग आएको छ केटाहरूको आइएम भेरी प्राउड अफ देम अबिन एन्ड ग्याङ अबिन मात्रै भएन जस अबिनको फुल टिम यस्तो दामी छ होइन सो दे डिड द भिडियो एकदम सर्ट नोटिसमा आई थिङ्क तिनीहरूले चार पाँच दिनमा म्युजिक भिडियो बनाइदियो नि त अनि नेपालको म्युजिक सिन भिडियो सिन सबैलाई लिफ्ट गर्ने आई थिङ्क एउटा अपर्च्युनिटीलाई क्यापिटलाइज गराए सबैजनाले एन्ड आई थिङ्क एनजेकेको नयाँ च्यानल छ एनजेके भाइब्स भन्ने तिम्रो नयाँ च्यानलमा गर्न चाहिँ के खोजेर तिमीले नयाँ च्यानलबाट नै अब नयाँ म्युजिकहरू नेपाली पनि हुन्छ त्यसमा नेपाली नै हुन्छ नेपाली पनि हुन्छ आई थट तिमीले नयाँ च्यानल खोलेको रिजन चाहिँ अलिकति इन्टरनेसनल अडियन्स जाओस् भनेर होइन सबै दुइटै मिक्स हुन्छ पुरानो चाहिँ आई थिङ्क अब त्यो जर्नीलाई क्लोज नै गरिदिनु पर्ला किनकि त्यो च्याप्टर नै एकछिन उ भए जस्तो भयो कि त एकछिन अड्क्यो अनि त्यो च्याप्टरलाई चाहिँ आई थिङ्क थ्याङ्कफुल छु म त्यो युट्युब च्यानलसँग किनकि मेरो स्ट्रगलदेखि यहाँसम्म पोइन्ट थियो नि त अब चाहिँ मलाई रिफाइन भएर निस्किने मन छ कि सबै डिसिजन्सहरू सोच मान्छे नै रिफ्रेस गरिदिएको मान्छे नै रिफ्रेस गरिदिएको आफूले आफूलाई अब अझै रेडी भयो म यो चाहिँ आफ्नो चलाउनु आउँदैन कि आशी 30 चाहिँ चलाएको थिएँ Everybody keep your hands up Born in the 90s I was rolling with the wild kids We were living on the edge Oh, so what the legends always said Coming out my mother used to tell me That I should be reading or they'd fail me But did I really care though? Yeah Also wanna peace out So young and strain-free, life was fueled by surprises Time would never stop us from retaining the best of all the fun I kind of miss the happy old me Now I'm getting bored of seeking glory Is this what I deserve? No, yeah Is this what I deserve? No, yeah, yeah Walking on the streets with my head held high People don't know what it is but just run after lies I was brought in this world for the sake of nothing So I'm not gonna come to you and beg for my pride I'm the man on my road I can see through my eyes all the shit they promote But the good things they hide if you don't get emotions of the poor and needy Better need your money, keep it between your thighs, yeah Keep it between your thighs, yeah
keep it between your thighs, oh, yeah, yeah, yeah. Cause I'm tired with the same shit, living like a loser. God knows what just happened to my New Year's resolution. I'm tired with the same shit, done with random strangers, yeah. I don't give a fuck about my jealous sounding haters. So move on, whoa, yeah. Kind of like this? Come on. When the sun goes down, I come up. Like, okay, like, something, you know, you rat or unne wala face the ne. This will our kya line leha jage. And thora kosa beautiful dekho the line. Exactly, that. Kuch kati sa yaha abo kya feel nahi hai raha. Tumi has gari ekdam bawal records hai. Matlab tujhe ekdam manse. I'm trying my best, da. Thank you. Thank you. Mala chiraun es to esto gang ma mala chik chik bani bajaunchu no yo to ma amaru timar la ka new york streets ma bajaira ko imagine gara ke bus gar ra ko ke like this is what they produce ni good music exactly. Good music tara you guys don't do other music haina oh hami chai yo chai afnai matra ko afnai matra tara we get collabs ke ah collabs hamro plan chai ab sabai hamla best lagne artist commercial janu bhanda you guys are basically trying to uplift the music trying to collab afnai music lai kind of what Ed Sheeran did right collabs haru garera ek dui barsha bhari gareko thyo ni yeah culture build up garne euta ekdam ramailo bhayo tyo ramailo bhanda body chai ab ke unai chaina ke aajako lai yati gardim yes thanks for calling us thanks in the studio being here, thanks for being here all the best thank you rebirth 1 million ekdam chito hanus yo hafta hanus please guys check it out ani wait for new music ati babbala cha mala mero ajako favorite afnai cha usle afai produce gareko mero favorite chai nepali geet ho euta khole khola bhanne I think that will go crazy bhanne ko matlab ke bhanda khari njk ko naya music haru kunai kolai man pani kolai gara man bhanchu euta matai chaina ke it's like a whole set of really genius music huncha aaudai cha stay tuned dherai pachi vlog ma aba aaja ta eti matai bhayo next time kunai right side ramailo ko lai jaumla of course janu parcha jane aile ko lagi bye bye la bros bye bye la sablai न्यू इयर हामी सबैजना मिलेर बर्बादै गर्दैन बबाल त जहिले गर्दा बर्बाद गरिदिने कि बर्बादै गरिदिने बर्बाद त हजुरले गर्छु नि just kidding